नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु, समसामयिक घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष अङ्कमा हामी खास गरी यो आइटी सेक्टरमा देखिएका कयौँ पछिल्लो समयका विविध विषय, जस्तो अहिले पछिल्लो समय अर्थ मन्त्रालयमा देखिएको सीसीटीभी फुटेजको विषय जुन बाहिर आयो र एकाएक अर्थ मन्त्रालयले गैर जिम्मेवारपूर्ण रूपमा चाहिँ अभिव्यक्ति दिएको छ कि औपचारिक रूपमा चाहिँ सीसीटीभी फुटेजको डिलिट कसरी भयो, कसरी ती फुटेजहरू डिलिट भए या गरिए, के हुन्छ यसको प्रविधि या यसको रिट्राइभ गर्न सकिने, रिकभर गर्न सकिने या यी डाटाहरूको सुरक्षित गर्नुपर्ने दायित्व हो या होइन। आज यिनै विषयमा खास गरी पछिल्लो समय देशका बडो महत्त्वपूर्ण मानिने मन्त्रालय, देशको राज्य सत्ता, देशका सरकारी निकायको सूचना इन्फर्मेसनहरू अत्यन्तै लिकेज हुने, विश्वसनीयता मर्दै गएको र आइटी सम्बन्धी विज्ञता प्राप्त व्यक्तिहरूको राय परामर्श बिना, चाहे त्यो सर्भर होस् चाहे त्यो विभिन्न विषयमा चाहिँ बेला बखतमा चाहिँ डाटाहरू एटोमेटिक भन्ने या उहाँहरूले चाहेर नचाहेर चाहिँ कहिले ह्याकरको नाममा, कहिले चाहिँ विविध विषयमा रहेर डाटाहरू डिलिट भएको उहाँहरूले हवाला दिँदै आउनुभएको छ। एउटा राज्य सत्ता, एउटा राज्यको चाहिँ इन्फर्मेसन सार्वजनिक महत्त्व, जनताले जान्न पाउने अधिकार हो र ती सुरक्षित राख्नुपर्ने सरकारको दायित्व पनि हो। तर बेला बखतमा चाहिँ आफ्ना लहट र केही व्यक्तिगत इन्ट्रेस्ट र यो देशलाई चाहिँ एउटा नीति बिनाको चाहिँ, विधि बिनाको, कानुनी राज्य बिनाको चाहिँ एउटा छाडातन्त्र जस्तो बनाउने यो पछिल्लो समयको हरकतले साँच्चीकै हाम्रो विश्वसनीयता र राज्य सत्ताप्रतिको जनविश्वास कहीँ कतै मर्ने त होइन। आज यिनै विषयमा हामी खास गरी यो कम्प्युटर क्षेत्रको चाहिँ भाषा विज्ञको रूपमा, खास गरी यो नेपाली भाषालाई कम्प्युटरले कसरी चाहिँ लिन्छ, यसको विज्ञता प्राप्त व्यक्तित्व, यसै सेक्टरमा चाहिँ उहाँले पिएचडी पनि गर्नुभएको छ। भाषा प्रविधिको चाहिँ विज्ञता प्राप्त व्यक्तित्व, आइटी इन्जिनियरको रूपमा पनि उहाँलाई लिन सकिन्छ, कम्प्युटर विज्ञको रूपमा पनि उहाँलाई लिन सकिन्छ। विशेष गरी यी यावत विषयमा इन्फर्मेसनको सेक्टरमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ कि यो डाटाहरू कसरी सुरक्षित गर्न सकिन्थ्यो या यसलाई कसरी रिट्राइभ गर्न सकिन्छ। डाक्टर लक्ष्मीप्रसाद खतिवडा हामीसँग हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। डाक्टर साहब वेलकम, यहाँलाई स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। अब एउटा विषय तपाईँसँग जोडिएको विषय त होइन यो, तर विज्ञता प्राप्त भएको कारणले गर्दा एउटा सरोकार राख्ने सवालमा प्रश्न उत्तर गरौँ, संवाद गरौँ र यसले चाहिँ कमसेकम एउटा हामीलाई पनि जान्न मिल्ने र यो सम्बन्धित विषय जुन उठेको छ त्यहाँ देखिएका कयौँ गल्ती कमी कमजोरलाई औँलाउने र कोट्याउने प्रयास मात्रै। डाक्टर साहब कुरा गरौँ, तपाईँ भाषा विज्ञको रूपमा चाहिँ यो प्रविधिसँग जोडिएको नाताले, भाषा प्रविधि विज्ञमा हो, यो एउटा आइटी सेक्टरको विषय पनि हो। खास गरी यो पछिल्लो समय अर्थ मन्त्रालय विषय जनार्दन शर्मा प्रभाकर, जो चाहिँ जनयुद्धको एउटा कमान्डर, पछिल्लो समय सरकारको बागडोर उहाँको हातमा, यो ढुकुटी तिमीले बनाऊ र यो देशलाई एउटा डोर्याऊ, यो देशको अर्थनीतिलाई कहाँ पुर्याउने, यो देशमा आर्थिक समृद्धि कसरी गर्ने। बजेट निर्माणको पूर्व सन्ध्या, पूर्व मध्यराति एउटा विषय चर्चामा आउँछ कि यो आर्थिक नीति र अर्थतन्त्रको चाहिँ पुरै भागडोर समाउने गरी बजेट निर्माण गरियो। बजेटमा चाहिँ ठुलो चलखेल भयो, राति कुनै गैर आधिकारिक व्यक्तिहरू त्यहाँ घुसपेट भयो भन्ने विषय सार्वजनिक विषयमा उठ्यो। आधिकारिक व्यक्ति होइन, गैर आधिकारिक व्यक्ति या अनाधिकृत व्यक्ति त्यहाँ पुग्नुभयो भन्ने विषय आयो। त्यो विषय उठिसकेपछि सार्वजनिक महत्त्वको विषय सीसीटीभी फुटेज त्यो रातिको चाहिँ संसदमा आवाज उठ्यो र उहाँले भन्नुभयो म किन दिने, म दिन चाहन्न, आवश्यक छैन, को हो माग्ने, किन दिने। उहाँको जवाब त्यहाँबाट सुरु हुन्छ र 13औं दिनमा पुगेर अर्थ मन्त्रालयको आधिकारिक धारणा आउँछ कि राष्ट्रिय उपभोक्ता हक संरक्षण मञ्चले माग्छ कि हामीलाई त्यस राति के भएको थियो, को व्यक्ति आए, बजेट निर्माणमा त्यहाँबाट कुनै पनि मान्छे बाहिर आए या आएनन्, कसको चलखेल भयो, हामी हेर्न चाहन्छौँ। अर्थ मन्त्रालय भन्छ सीसीटीभी फुटेज डिलिट भयो। यो तर्कबाट सुरु गरौँ सर, के भन्न चाहनुहुन्छ तपाईँ? अब यो अर्थ मन्त्रालय, नेपाल सरकारको अर्थ मन्त्रालय जस्तो ठाउँबाट यति गैर जिम्मेवार उत्तर आउन राम्रो होइन। यस्तो गैर जिम्मेवार उत्तर चाहिँ एउटा राष्ट्र सञ्चालन गर्ने व्यक्तिले अथवा राष्ट्र सञ्चालन गर्ने निकायले, त्यो पनि मन्त्रालय, केन्द्रीय निकायले मन्त्रीको तहबाट यति गैर जिम्मेवार उत्तर चाहिँ यो प्रविधिको हिसाबले मात्रै होइन, अब यो कुनै पनि हिसाबले ठिक छैन। किन यस्तो उहाँहरू जवाब दिनुभयो? के साँच्चीकै सीसीटीभी फुटेज दिन नचाहेर यो बहानाबाजी हो या कम्प्युटरमा चाहिँ त्यो स्टोरेज गर्ने विषयमा चाहिँ त्यसको डाटाहरू जहाँ चाहिँ स्टोर गरिन्छ, चाहे त्यसको विभिन्न पार्टहरू, हार्ड डिस्कहरू जे छ उहाँहरूले राख्न चाहेको,
के हो जस्तो लाग्छ सर तपाईँलाई? डिलिट हुने सम्भावना कति हुन्छ? यी फुटेजहरू उहाँहरूलाई दिन नचाहेर हो, षड्यन्त्रपूर्ण रूपमा चाहिँ यो गरिएको एउटा भनौँ न बनावटी एउटा प्रपञ्च मात्रै हो, नाटक रचिएको हो? के हो सर यसका पछाडिका कारणहरू? के साँच्चीकै डाटा यति कमजोर हुन्छ कि सिसिटिभी फुटेज 13औं दिनमा डिलिट हुने या अटोमेटिक डिलिट हुने? कुन कुन अवस्थामा डिलिट हुने सम्भावना हुन्छ? अब तपाईँले प्रविधिजन्य प्रश्न सोधिहाल्नुभयो। यो प्रविधिमा प्रवेश गरेपछि यो प्रविधिको पनि एउटा चाहिँ सम्प्रभुता हुन्छ। अब त्यस कारणले गर्दाखेरि यो नेपालको एउटा व्यक्तिको एउटा मन्त्रालयको कुनै एउटा एकाइमा मात्रै यस्तो घटना होइन, वर्ल्ड वाइड सिस्टम हो। डाटा अटोमेटिकल्ली डिलिट हुँदैन। त्यसमा पनि त्यो अटोमेटिक डिलिट अथवा नियोजित तरिकाले गरियो भने त्यो अटोमेटिक डिलिट हुन्छ र त्यो अटोमेटिक डिलिट भनेको म्यानुअली डिलिट गरियो भने डिलिट हुन्छ, अटोमेटिक डिलिट हुँदैन। र डिलिट भएको रहेछ भने पनि त्यो रिभाइभ गर्न सकिन्छ। त्यसका विभिन्न विधिहरू छन्। हिलोमा गाडिएको डिस्क, पानीमा भिजेको डिस्क पनि झिकेर त्यसबाट डाटा रिभाइभ गर्न सकिन्छ, मात्रै आगोले पोल्यो भने सकिँदैन। अरू अवस्थामा त्यो डाटा रिभाइभ गर्न, डाटा त्यो पुनर्जीवित गर्न सकिन्छ। तर अब यति हल्का तरिकाले चाहिँ हाम्रो सिसिटिभीको व्यवस्थापन भएको छैन। किनभने हाम्रो यो चाहिँ क्लोज सर्किट टेलिभिजन सिस्टम भनेको दोस्रो विश्वयुद्धमा जर्मनबाट सुरु भएको हो। फ्रेन्च हुँदै अमेरिका, बेलायत हुँदै हुँदै अहिले आउँदाखेरि कति वर्ष भयो, यसको प्रविधि यति बलियो भएर आएको छ। यो त्यति हल्का किसिमले लिने विषय नै होइन। तर उहाँहरूले हल्का रूपमा लिनुभयो नि त। मुसाले तार काट्यो, त्यसलाई स्टोरेज गरिएन या त्यो कुनै हाम्रो डाटामै रहेन या त्यो दिनको कैद गरिएन। उहाँहरूले जे जस्ता बहानाबाजी गरे पनि उहाँहरूसँग राज्य सत्ता छ, उहाँहरूले भन्न सक्नुहुन्छ। तर पत्याउने आधार रहेन भन्न खोजेको। त्यो पत्याउने आधार हुँदैन, बिल्कुलै हुँदैन। त्यो पत्याउने कुरै होइन नि। त्यो त म केटाकेटी खेल जस्तै हो नि। अब त्यो हाम्रो बाबुबाजेको एउटा उखान छ नि, केटाकेटी आए गुलेली खेलाए मट्याङ्गा सत्यानाश भने जस्तो। यति मात्रै हो। यो कुनै भरपर्दो कुरै होइन। यो बनावटी कुरा हो भन्ने कुरो त त्यहीँ नै जान्छ। अब यसको सिसिटिभीको व्यवस्थापन तपाईँ हेर्नुहुन्छ भने नेपालमा 2072 सालमा यो भूकम्पको कारणले गर्दाखेरि त्योभन्दा पहिले त सिसिटिभीको त्यस्तो व्यवस्थित थिएन। थोर बहुत अलिअलि हुन्थ्यो। भूकम्पको कारणले गर्दाखेरि कतिपय डाटा रेकर्डहरू चाहिँ अत्यावश्यक रेकर्डहरू राख्नुपर्ने हुनाले चाहिँ अब त्यो रेकर्ड गोलमाल भयो भनेर डाटा एकीकृत गर्नको लागि चाहिँ 2072 सालमा चाहिँ सिसिटिभी सञ्चालन कार्यविधि पास भयो मन्त्री परिषदले क्याबिनेटबाट। त्यसबाट पास भइसकेपछि त्यसका उद्देश्यहरू पनि किटान गरियो। अनि उद्देश्यहरू किटान गरेपछि त्यसको प्रकार किटान गरियो। त्यसको प्रकार किटान गरेपछि डाटा कसरी राख्ने भनेर भनियो। सम्पूर्ण कुराहरू गरियो र तपाईँको यो स्टोर पर्पज भनेको त्यो डाटा सुरक्षण गर्ने पर्पजको लागि तपाईँको त्यो सिसिटिभी के अरे सञ्चालन कार्यविधिको धारा 3 को उपधारा 5 ले भन्छ तपाईँको 3 महिनासम्म अनिवार्य सुरक्षित राख्नुपर्छ। यदि सुरक्षित राख्न सकिएन, बिचमा केही बन्द भयो भनेदेखि तत्काल नजिकको इलाका प्रहरी कार्यालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा लिखित जानकारी दिनुपर्छ। त्यसो भए यो त अपराध होइन? यो अपराध हो। अपराध गरेन, कानुनत अपराध हो। किन गरियो? यसको पछाडि कारण के लाग्छ तपाईँलाई? बेइमानी फटाइ गर्न खोजिएको, यसमा सेटिङ भएको देखियो, त्यही हो त उहाँहरूको यसमा भने दालमे काला है भन्छन् भारततिर एउटा हिन्दीमा उखान छ। तपाईँ राजनीतिक कुरामा प्रवेश नगर्दा राम्रो होला। किनभने आजको विषयवस्तु भनेको प्रविधिसँग जोडिएको कुरामा हामी कुरा गर्न चाहिँ जोडिएका छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालमा सिस्टम, पद्धति, कानुन, स्ट्यान्डर्ड जुन मानक भन्छौँ त्यो मानक र लोकलाइजेसन, टेक्नोलोजी लोकलाइजेसन, यी सम्पूर्ण कुराहरूमा केही पूर्वाधार नै निर्माण गरेको छैन। नम्बर 1, यो पूर्वाधार निर्माण नगर्नाले गर्दाखेरि हाम्रो डाटा चाहिँ जस्तो अब पछि ड्रोनको कुरा पनि सँगै जोडिएर आउँछ। सिसिटिभी क्यामेरासँग ड्रोन एकदम रिलेटेड विषय हो, एउटै कार्यक्षेत्रभित्रको कुरा हो। यो पछि फेरि त्यो कोट्याएर त्यहाँ कुरा गरौँला। यसरी चाहिँ अब डाटाको कुरा गर्दाखेरि चाहिँ डाटा पाइरेसीको कुरा आउँछ सोझै।
डाटा पाइरेसीको पनि एउटा चाहिँ लिगल क्लुहरू बनाइदिएर डाटा चाहिँ अपचलन गर्न, डाटा पाइरेसी गर्न छुटिदिने, अर्को चाहिँ साइबर अथवा ह्याकिङबाट डाटा अपराधहरू गर्ने। तैपनि अब यो डाटाको अपराधको कुरामा चाहिँ धेरै फाइदाको लागि ह्याकरहरूले डाटा गर्छन्, तर नेपालको डाटा त अब कति फाइदा होला, के फाइदा होला, डाटा ह्याक गर्नेलाई पनि अब के गर्ने त्यो उसको फाइदाको हिसाबले हेर्छन् अथवा कुनै उसको प्राप्तिको हिसाबले हेर्छन्। ह्याकरहरूले पनि त्यत्तिकै त्यो खेलाँचीमा ह्याक गर्ने होइन। त्यस कारण यी विभिन्न कुराहरू जोडिएका छन्। यसको लागि हामीले डाटा संरक्षण नियमावली या ऐन नबनाइकन, डाटा पनि मल्टिलिङ्गुअल डाटा छ, हाम्रो मल्टिलिङ्गुअल सोसाइटी हो, अन्तर्राष्ट्रिय सम्पर्कको भाषा तपाईँको विज्ञताले के भन्छ? यो अहिले जुन अर्थ मन्त्रालयको सीसीटीभी फुटेज जुन डिलिट भयो भनेर उहाँहरूले भन्दै हुनुहुन्छ, यो रिट्राइभ गर्ने, रिकभर गर्ने या रिस्टोर गर्ने के हुन्छ यसको विधि? अब के हुनसक्छ यदि मानिलिनुहोस् तपाईँसँग त्यो विज्ञता छ भने तपाईँले सक्ने कि नसक्ने? अब यसका विभिन्न प्रक्रियाहरू हुन्छन्। हामी सीसीटीभी भन्ने बित्तिकै क्लोज सर्किट टेलिभिजन हो, त्यसको क्यामेराको कुरा आउँछ। फर्स्ट अफ अल त क्यामेरा चल्नु पर्यो। ओके, क्यामेरा 3 किसिमको हुन्छ। एउटा एनालग क्यामेरा, त्योभन्दा पहिले सीसीटीभी सञ्चालन कार्यविधिले हाम्रो 3 प्रकारको प्रयोजनको लागि सीसीटीभी प्रयोग गरिन्छ भन्छ। कानुन त होइन, प्रविधिको भन्दा पनि कानुन त म कुरा गर्दैछु। एउटा सरकारी सार्वजनिक प्रयोजन, एउटा सङ्घ संस्था कम्पनी प्रयोजन, एउटा व्यक्ति घर परिवार प्रयोजन। यसमध्ये सङ्घ संस्था कम्पनी प्रयोजन होइन, व्यक्ति घर परिवार प्रयोग होइन। यो सार्वजनिक सरकारी कामको लागि गरिएको हो। र सार्वजनिक सरकारी कामको लागि गरिएको हो भने सरकारले, मन्त्रालयले नै यसको नियम पालन गर्ने कि नगर्ने। जबकि सीसीटीभी सञ्चालन कार्यविधि 2072 मा प्रष्टसँग भनिएको छ, यदि बन्द भयो, मर्मत गर्नुपर्ने भयो, त्यसको ठाउँसारी गर्नुपर्ने भयो क्यामेरा, त्यो भने पनि सम्बन्धित सबभन्दा नजिकको इलाका प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा लिखित जानकारी दिनुपर्छ। मैले सार्दैछु भनेर अथवा बन्द भयो भनेर त्यो हेरौँ, कानुनले भनेको कुरा हो, यो केलाउँ। अनि त्यसपछि अब यो त भयो कानुनको कुरा। त्यसपछि आयो मैले भने क्यामेरा 3 किसिमको। एउटा अब जुन व्यक्तिगत प्रयोजनको लागि हो, हामी सामान्यतया एउटा परिवारमा अथवा एउटा घरमा एउटा क्यामेरा राख्छौँ भने हामी सामान्यतया एनालग गर्छौँ र एनालग क्यामेरा राख्छौँ र त्यसको पनि लिङ्केज त सर्भरसँग हुन्छ, आइपीसँग हुन्छ। हामी इन्टरनेट प्रोटोकल बेगर त हामी सीसी क्यामेरा त चलाउँदैनौँ। त्यसमा आयो अर्को क्यामेरा भनेको आइपी क्यामेरा हो, सामान्यतया हामीले राख्ने आइपी क्यामेरा हो। त्यसपछि वायरलेस क्यामेरा हो। वायरलेस क्यामेरा भनेको त माथि सेटेलाइटबाट वायरलेसबाट लिएर राख्ने क्यामेरा हो। हामीले वायरलेस क्यामेरा राख्यौँ भने त्यो पनि कुनै आइपीसँग कनेक्ट हुन्छ। आइपीसँग कनेक्ट, इन्टरनेट प्रोटोकलसँग कनेक्ट नभएको त सीसी क्यामेरा हाम्रो प्राय हुँदैन। कसैले घरमा व्यक्तिगत प्रयोजनको लागि राखेको छ भने त्यो पनि केबल लगेर जोडिदिएको हुन्छ। आफ्नो इन्टरनेट जहाँबाट लिएको हुन्छ, आइपिएस जो इन्टरनेट सर्भिस प्रोभाइडरले दिएको एउटा आइपी हुन्छ, त्यसमा पनि आइपी ट्रेस गर्न सकिन्छ। अनि आइपी ट्रेस गरिसकेपछि त्यसको त्यो डाटा चाहिँ डिस्कमा सुरक्षित हुन्छ या चाहिँ अब त्यसको चाहिँ डिभिआर एनभिआर भन्ने हुन्छ, नेटवर्क चाहिँ डिजिटल रेकर्डिङ हुन्छ होइन। अनि त्यो अथवा चाहिँ डिजिटल रेकर्डिङको सामान्य म्यानुअल डिजिटल रेकर्डिङ भयो भने पनि कहीँ डिस्कमा राखेको हुन्छ। अनि त्यसपछि त्यो आइपीको ट्राफिक हुन्छ, त्यहाँ त्यो समयमा आइपी ट्राफिक चलेको छ कि छैन। आइपी ट्राफिक चलेको छ भनेदेखि त्यो सम्बन्धित त्यो आइपी एड्रेसको त कहीँ न कहीँ क्लाउड हुन्छ या सर्भर हुन्छ। एउटा सर्भरसँग कनेक्ट नभइकन चाहिँ नेटवर्क बनाउँदैन। नेटवर्क नभइकन त्यहाँसम्म त्यो भित्तासम्म त्यो क्यामेरासम्म त त्यो तार पुगे, क्यामेरामा त तार पुग्या हुनुपर्छ। वायरलेस भएको छ भने पनि कहीँ वायरलेस हबसम्म त आइपी जोडिएको हुन्छ, त्यहाँबाट वायरलेस फालेर अनि मात्रै त्यहाँ वायरलेस क्यामेराले टिपेको हुन्छ भनेपछि त्यसको त्यो प्रविधिले त 100% त्यति कमजोर प्रविधि होइन क्या यो सीसीटीभी। त्यसमा डाटाहरू 100% सुरक्षित हुन्छ। सुरक्षित हुन्छ। यसमा 100% यसलाई रिट्राइभ गर्न, रिकभर गर्न, रिस्टोर गर्न सकिन्छ। डढेको अवस्थामादेखि बाहेक अरू अवस्थामा सकिन्छ। यो मामलामा यो इन्सिडेन्टमा, यो घटनामा पनि सकिन्छ।
चाहेपछि सकिन्छ, इच्छा शक्ति त हुनु पर्छ। डिस्कबाट लिन सकिन्छ, सर्भरबाट लिन सकिन्छ, आइपी एड्रेस ट्रेस गरेर आइपी ट्राफिक हेरेर त्यति कति डाटा चलेको छ त्यो हेर्न सकिन्छ। त्यो एथेन्टिक मिल्यो भने तपाईँले सक्ने कि नसक्ने? सक्ने, 100%। 100% सक्ने। हाम्रो समूह छ, ग्रुप छ, हामी काम गर्छौँ। सामान्यतया म चाहिँ अब कम्प्युटरलाई नेपाली भाषा बुझाउने भने यो डिलिट भएको भनेको फुटेज पनि तपाईँ रिकभर गरेर रिट्राइभ गरिदिन सक्नुहुन्छ कि यो हो भनेर? सकिन्छ सकिन्छ सकिन्छ। इक्विपमेन्ट हुनुपर्छ, ल्याब हुन्छ इलेक्ट्रोनिक डिभाइसेसहरूको, त्यो ल्याबमा पुर्याएर ल्याबबाट त्यसलाई जस्ताको तस्तै डाटा रिट्रिभ गर्न एउटा सरकारी निकाय, एउटा सरकारी स्वामित्व रहेको सरकारको आफ्नै एउटा मन्त्रालय, सार्वजनिक महत्त्व र सार्वजनिक सूचना देशको अर्थनीति बनाउने एउटा मन्त्रालयले यस्तो एउटा जवाब दिन्छ कि हामीसँग फुटेज छैन, डिलिट भयो। ल हेर्नुहोस्, यो उहाँहरूले एउटा मोबाइलमा डिलिट गर्दा त यसको चाहिँ सेभ अन्त बसिरहेको हुन्छ भने उहाँहरूले सिसिटिभी फुटेजको कुरा गर्नुहुन्छ। खै ठिक छ, अब उहाँहरूको विषयमा तपाईँले भनिसक्नुभयो, म गरेर देखाइदिन सक्छु। नेपालमा आइटीप्रति, खास गरी कम्प्युटर सेक्टरप्रति हाम्रा प्रविधिहरूको विषयमा कुरा गरौँ। इन्फर्मेसन राख्ने सवालमा, डाटाहरूको स्टोरेज गर्ने सवालमा, डाटाहरूको क्लासिफिकेसन र त्यसलाई चाहिँ हामी क्याटेगोराइज गर्ने सवालमा, या भनौँ हाम्रो सर्भरहरू, वेबसाइटहरू कति सुरक्षित छन्? बेला बखतमा हामी सुन्छौँ प्रधानमन्त्री कार्यालयको चाहिँ भनौँ न आइटी सेक्टरको चाहिँ यो भयो, उनका ह्याकर भए, यिनका आइडीहरू ह्याक भए, सूचना लिक भयो, अश्लील भिडियोहरू हालिए, हाम्रा यी वेबसाइटहरू सर्भरहरू के हुन् भनेर बेला बखतमा प्रश्न हुन्छ। नेपालमा अहिले देखिएको समस्या भनेको हाम्रो सरकारी मातहत कार्यालयका सूचना राख्ने इन्फर्मेसन डेस्कहरू या इन्फर्मेसन डाटा राख्नेहरू जति पनि छ हाम्रो यो सर्भरहरू, यी सुरक्षित छन् कि छैनन्? प्लिज। सुरक्षित त छैनन्, तर नेपालको डाटामा खासै धेरै त्यस्तो आपराधिक दृष्टिकोणले चाहिँ आँखा नलगाएर मात्रै सुरक्षित भएको हो। नेपाल एउटा गरिब देश, त्यसमाथि पनि नेपालको डाटा लिएर कसै ह्याकरहरूलाई त अब के फाइदा हुन्छ भनेर नेपालको वेबसाइट ह्याक गर्ने सर्भरहरूले पनि थ्रिटेन दिएर त्यसमा चाहिँ कुनै किसिमको जानकारी दिएर तेरो सर्भर यसरी यसरी मैले एक दिन ह्याक गरेँ त आफ्नो सुरक्षित गर भनेर च्यालेन्ज गरेर मात्रै छोडेका छन्। डाटा बिगारेर चोरेको, डाटा चोरिएको भनेको त कतिपय यो साइबर ह्याकिङबाट अलिअलि रेस्टुरेन्टहरूको डाटा चोरिएको छ। हुन त अब अलिअलि स्थानीय निकायबाट पनि नाम ठेगानाहरू जस्तो चाहिँ भाइटल रजिस्ट्रेसन सिस्टमबाट पनि अलिअलि डाटा चोरिएको छ। त्यो चाहिँ अब डाटा पाइरेसीको लागि पनि हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। तर हामी कहाँ चाहिँ इन्फर्मेसन, इलेक्ट्रोनिक इन्फर्मेसन कसरी सुरक्षा गर्ने, कसरी राख्ने, त्यसको नेसनल स्ट्यान्डर्ड के हो भनेर पूर्वाधार बिल्कुलै छैन। यो पूर्वाधार नभएको कारणले गर्दाखेरि पहिलो लिकेज नेपालको सरकारी अफिसबाट पनि लिकेज हुन्छ, सरकारबाटै पनि लिकेज हुन्छ, सरकारी कार्यालयबाट पनि लिकेज हुन्छ। जस्तै गाउँपालिकाहरूको डाटा चाहिँ सबै डाटा चाहिँ मन्त्रालयमा साझेदारी गरिँदैन, सेयर गरिँदैन, बाँकी डाटा हुन्छ। त्यो बाँकी डाटा अर्को कर्मचारी चेन्ज भएर आएपछि त्यो डाटा गयो। कति दुःख गरेर सृजना गरेको डाटा हो, अथवा त्यो चाहिँ जो के अरे त्यो रेकर्डिङ गरेको डाटाहरू हो, त्यो डाटाको पनि माइबाप कोही पनि हुँदैन। त्यो एकदम बेबारिसे अवस्थामा त्यस्ता डाटाहरू कति अवस्थामा छन् र कतिपय अवस्थामा चाहिँ एनजिओ आइएनजिओहरूले पनि कुनै काम गर्छन्। एउटा चाहिँ खाना सम्बन्धी भयो अथवा वनस्पति औषधिसँग सम्बन्धित भयो, अनि जस्तो यो बौद्धहरूको आम्ची पद्धतिहरू, के अरे आयुर्वेदिक पद्धतिहरू, यस्ता कुनै टुक्रा टुक्रामा अध्ययन गर्छन् अनि त्यो प्रकाशन गर्ने, एडिटेड सम्पादन गर्ने भनेर कहीँ रेकर्ड गरेर उनीहरूले चाहिँ सुरक्षित गरेर राख्छन्। अनि त्यसपछि त्यो त्यहाँ आउँदैन, त्यो एनजिओ त्यो प्रोजेक्टै बन्द हुन्छ। त्यो एनजिओले अर्को जिल्लामा गएर अर्कै क्षेत्रमा चाहिँ लगानी गरेर काम गर्न थाल्छ। यस्तो हिसाबले गर्दाखेरि हाम्रो डाटाहरू चाहिँ सुरक्षित राख्ने पद्धति नै छैन, नेसनल स्ट्यान्डर्ड नै छैन, राष्ट्रिय मानक हुनुपर्छ। वाट इज डाटा? डाटा भनेको के हो? डाटाले त अहिले त सुपर कम्प्युटरमा हाले त संसार सञ्चालन गर्ने चाहिँ शक्ति लिन्छ नि त डाटाले त। र हामीले चाहिँ डाटा चाहिँ सम्पत्ति हो, त्यो इलेक्ट्रोनिक एसेट्स हो, आइटी एसेट हो, अथवा इन्फर्मेसन टेक्नोलोजीको त्यो चाहिँ डाटा चाहिँ सम्पत्ति हो भन्ने चाहिँ हाम्रो त्यो सुरुवातै नभएको हुनाले र हाम्रो चाहिँ अब बाइलिङ्गुअल डाटा हुन्छ प्राय गरेर, अथवा ट्राइलिङ्गुअल मल्टिलिङ्गुअल डाटा पनि हुन्छ। अनि त्यो
मोनोलिङ्गुअल डाटा कसरी राख्ने, बाइलिङ्गुअल डाटा कसरी राख्ने अथवा मल्टिलिङ्गुअल डाटा कसरी राख्ने। यसको पछाडि के उदासीनता हो कि सरकारले चाहिँ आफूलाई अलिकति सुरक्षित राख्नलाई भए पनि त्यति धेरै यसलाई चाहिँ वास्ता नगरे हो कि? किनभने हाम्रो जस्तो गरिब देशहरूमा त भ्रष्टाचार धेरै हुन्छ, हेर्नुहोस्, चलखेल पनि धेरै हुन्छ, घुसपेटहरू पनि बढी हुन्छ। यी सबै कुराहरू सुरक्षित भयो भने भोलि सबैको चाहिँ उठीबास लाग्छ कि भन्ने एउटा डर भए पो हो कि? या यो त एक हिसाबले हेर्ने भन्दा यो त सबैका निम्ति सुरक्षित गर्नुपर्ने राज्यको दायित्व पनि हो। तर राज्य यस्ता सवालमा चाहिँ बेला बखतमा गम्भीर देखिन। हरेक सेक्टरमा, एउटा मात्रै होइन, हरेक सेक्टरमा, मन्त्रालय होस्, कार्यालय होस्, अड्डा अदालत होस्, जहाँ पनि हेर्ने भने त्यो देखिन्छ पनि। अदालतमा पनि यो विषय उठेको हेर्नु, सिसिटिभी फुटेज हेरौँ भन्दाखेरि यो अस्ति नै मात्रै उठेको विषय हो। यस्ता विषयहरू बारम्बार उठिरहन्छन्, किन भन्नुहोस् त? यो कारण के हो? अविश्वसनीयता किन क्या सरकारप्रति या अड्डा अदालतप्रति? यसमा चाहिँ अलिकति विषयवस्तुमा प्रवेश गर्नुपर्ने स्थिति मैले देखेँ। सूचना प्रविधि उच्च स्तरीय आयोग 65 सालमा बन्द गरियो। तपाईँलाई थाहा छ होला नि किन बन्द गरियो? 25 करोड डलर ऋण लिने शर्तमा बन्द गरे हो। बाइलिङ्गुअल डाटा सुरक्षित राख्नुपर्छ भनेर चाहिँ डाटा प्रोटेक्सन एक्ट ल्याउनुपर्छ भनेर डाटा प्रोटेक्सन एक्ट ल्याउने र अङ्ग्रेजी र नेपालीमा रुट कोड ल्याङ्ग्वेजमा चाहिँ डाटा राख्ने सिस्टम बनाउने अनि काम गर्न जुन भाषामा काम गरे पनि भयो, भित्र डिक्सनरी हुन्छ, त्यसले चाहिँ तपाईँको सबै स्टोर गरेर राखिदिन्छ। अनि तपाईँले नेपालको झन्डामा क्लिक गर्नुभयो भने नेपालीमा प्रिन्ट गरिदिन्छ, अङ्ग्रेजी झन्डामा क्लिक गर्नु भने अङ्ग्रेजीमा प्रिन्ट गरिदिन्छ। तपाईँलाई आउटपुट जेमा चाहिन्छ त्यो गर्ने भनेर इन्टरनेसनल बिडिङ पनि भएको हो। यी सम्पूर्ण कुरा भएको हो। तर अब 62-63 को परिवर्तनपछि तपाईँले हेर्नुभयो 65 मा चाहिँ 25 करोड डलर ऋण लिने शर्तमा चाहिँ सूचना प्रविधि यो चाहिँ बाइलिङ्गुअल चाहिँ रुट ल्याङ्ग्वेज के अरे रुट कोडमा कुराकानी हुँदैछ, यो सिस्टम बनाउनको लागि कुराकानी हुँदैछ, टेक्नोलोजी लोकलाइजेसनको लागि कुराकानी हुँदैछ भनेपछि त्यस्तो गरिरहेको संस्थाले अहिले हेर्नुहोस् त त्यो हाल बेहाल हो। अहिले त्यो एउटा सिस्टम इन्जिनियर पाइँदैन त्यहाँ सूचना प्रविधि विभागमा। लोकलाइजेसन सिस्टम टेक्नोलोजी ट्रान्सफर भनेको के हो, ल्याङ्ग्वेज लोकलाइजेसन भनेको के हो, अनि लोकलाइजेसन किन, स्थानीय भाषा स्थानीय प्रविधि स्थानीयकरण किन गर्ने, अब कम्प्युटर चाहिँ अङ्ग्रेजी भाषा चाहिँ कम्प्युटरको मातृभाषा हो भन्ने चाहिँ नीति निर्माताहरू छन्। यहाँ पुगेको अवस्था हुन्छ। सांसदहरू भन्नुहुन्छ भने 3 दिन चाहिँ एउटा कुनै आइएनजिओले 3 दिन चाहिँ त्यो कम्प्युटर चलाउन क टाइप गर्न सिकाइदिएपछि उनीहरू नीति बनाउने ठाउँमा पुग्छन्। यो चाहिँ पुरै ओझेलमा परेको छ, व्यवस्था गरिएको छ। यो चाहिँ नेपालका नेताहरू चाहिँ खेलौना गोटी मात्रै भएको छन्। तपाईँलाई के लाग्छ डाक्टर साहब? मलाई एउटा विषय जान्न चाहेको विषय, ठुला ठुला काण्डहरू पनि आए, हेर्नुहोस्, आउँछन्, अडियो डिलहरूका कुराहरू आउँछन्, हाकाहाकी पैसा मागेका कुरा आउँछन्, ज्यान मार्ने धम्कीका कुरा आउँछन्, गाली ग्लोज र तछाड मछाड गरेका कुरा आउँछन्, ततर मम गरेका, ममा र मुमु गरेका सुन्यौँ हामीले। यसको छानबिन गर्नका निम्ति अहिले पनि हामी प्रविधि मैत्री या यसको टेक्नोलोजीलाई चाहिँ हामीले युज गर्ने सवालमा किन चाहिँ गम्भीर हुन सक्दैनौँ? सरकार कहाँनिर चुकिरहेको छ? जस्तो यस्ता विषय आयो भने त सार्वजनिक महत्त्वको विषय हो। तपाईँमाथि, ममाथि या XYZ कसैमाथि पनि सार्वजनिक स्थानमा ओहदामा बसेको मान्छेले गलत गर्छ भने त्यसका उठेका प्रश्न, अडियो रेकर्ड आयो, हेर्नुहोस्, अहिलेसम्म छानबिन भएन। ती मान्छे संसदमा ठुला कुरा गर्छन्। अस्तिसम्म तपाईँको अदालतमा सुन्नुभयो होला, तपाईँले करोडौँका डिलहरू सुनिए। छानबिन गर्नुपर्छ पर्दैन? के हुँदैछ यो देशमा? जे लाए मलाई त्यही गर्न मिल्छ के भन्नुहुन्छ तपाईँ? अब यो सेक्टरको भएको हुनाले मैले कुनै पर्टिकुलर व्यक्तिलाई म तपाईँ कोट गर्न चाहन्न, तर यस्तो विषयमा चाहिँ हामी गम्भीर कहिले बन्ने? यस्तो हो भने त मलाई जसले जे गरे होइन मेरो चाहिँ क्यारिकेचर गरे भनिदिने, हेर्नुहोस्, होइन डिलिट भएको, ए होइन मैले गरेको होइन, यो हो त सर हामीले गर्न खोजेको? होइन होइन होइन, यो बिल्कुलै होइन। अब नेताहरू अथवा राजनीतिक व्यक्ति भन्ने ब्युरोक्राटले गर्ने भनेर भन्ने अनि ब्युरोक्राटले गर्ने भन्ने चाहिँ यो हाम्रो विषयवस्तु भएन, यो टेक्निकल स्पेसिफिक पुगेन, यसको लागि टेक्नोक्राट चाहिन्छ भनेर भन्ने। अनि टेक्नोक्राट चाहिँ नेपालमा छैन, विदेशीबाट ल्याएर सल्लाह गर्नुपर्छ भनेर मन्त्रालयका प्रत्येक विभागमा चाहिँ विदेशी टेक्नोक्राट भएर बस्ने। यो प्रविधि छ कि छैन? यो प्रवृत्ति छ कि छैन? तपाईँले अनुभव गर्नुभएको छ? हो, त्यहीँनिर हामी फेल भएको छौँ। हाम्रो नेपालमा पढेको, नेपालको माटोको माया गर्ने मान्छे पनि प्रविधिविज्ञ हुनसक्छ। प्रविधि नेपाली भाषामै पनि टेक्नोलोजी लोकलाइजेसन गरेर हाम्रो प्रविधि बनाउनु पर्छ र डाटा सुरक्षा बढी त्यहाँबाट हुन्छ। अब यो त एकदम गैर जिम्मेवारी कुरा छ।
यो गैर जिम्मेवारी कुरा गरेर हामी चाहिँ विश्वास अब हामी त्यस्ता मान्छेहरूलाई कसरी विश्वास गर्ने? अब विश्वास नगरे पनि हामीले सिस्टम नभत्काउन्जेलसम्म हामीले भनेको कुरा हामी लागू गर्न सक्दैनौँ। यो सिस्टम बिगारेर अर्को सिस्टम बनाउनु पर्छ। त्यो चाहिँ एउटा पावरको सिस्टम पनि बनाउनु पर्यो, पोलिटिकल अथवा नेसनल स्ट्यान्डर्डको सिस्टम बनाउनु पर्यो। मैले नै अब बाइलिङ्गुअल डाटा चाहिँ अपरेट गर्नु पर्दाखेरि नेपाली डाटाको स्ट्यान्डर्ड छैन। अहिलेसम्म नेपाली डाटाको परिभाषा पनि छैन। नेपाली सूचना प्रविधिमा वाट इज डाटा? अब यो कहाँ कुन के अरे चाहिँ इन्कोडिङ सिस्टममा राख्ने अथवा कुन फर्मेटमा राख्ने? डाटा भनेको के हो? भोइस हो कि पिक्चर हो कि अथवा ग्लिफ एउटा देखिने कुनै वस्तु हो कि या चाहिँ डाटा भनेको कलर हो कि या रे हो कि? यसको त यो डाटा भनेको कुरा त हामीले त सामान्य त्यो देखेको कुरामा त त्यसले त डाटा त समेट्दैन। यी सम्पूर्ण डाटाहरूको चाहिँ एउटा नेसनल स्ट्यान्डर्ड सिस्टम बनाउनु पर्छ। यसको लागि चाहिँ सूचना प्रविधिको विज्ञहरूको आवश्यकता पर्छ। त्यो चाहिँ सूचना प्रविधि विज्ञ 2065 सालभन्दा पनि अथवा सूचना प्रविधि उच्चस्तर आयोग बन्द गर्नुभन्दा अगाडि पनि थियो, त्योभन्दा पछाडि पनि छ। कानुन पनि सामान्य छ, 2063 इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट हो। त्यसैलाई नै हाम्रो चाहिँ सूचना प्रविधि ऐन भनेर भनिएको छ। यस्तो किसिमको ब्लन्डर मिस्टेक पनि सूचना प्रविधिमा धेरै कमजोर है। सूचना तथा प्रविधि मन्त्रालय भनेको छ, त्यो प्रविधि छैन। सूचनामा चाहिँ एउटा पत्र पत्रिका र यो तपाईँको सरकारी अड्डा भनौँ न, सरकारी तिनका जे छन् तिनमा चाहिँ यसो भर्ता गर्ने, आफ्नो 2-4वटा टेलिभिजन रेडियोहरूको चाहिँ कता कता छ, यसो उहाँहरूकै विषयमा चाहिँ बोलबाल गरेर चाहिँ यो सूचना तथा प्रविधि मन्त्रालय प्रवक्ता बनाए पनि देखिन्छ। खास गरी यो सूचनाको सेक्टरमा काम गरेको म पछिल्लो समय देख्छु देशमा धेरै क्राइम पनि बढाएर देखिन्छ। हेर्नुहोस्, साइबर ब्युरोको रूपमा काम गरेको नेपाल प्रहरी पनि छ, ब्युरोको रूपमा काम गरेका। यो छानबिन गर्ने सवालमा ठुला काण्डहरू हुन्छन् तर तैचुक मैचुक हुन्छ। यो किन भयो सर? यस्तो कानुन गर्नुपर्ने कुरा कानुनको सवालमा या अनुसन्धान गर्ने सवालमा आजसम्म कुनै पनि व्यक्तिलाई आइटी सेक्टरमा तैँले गलत बोलिस्, तेरो हो यो भनेर कारबाही गरिदिएको भए सायद त्यो हुन्थेन कि भन्ने लाग्छ मलाई चाहिँ भन्नु। अनि त्यो क्रिप्टो करेन्सीवाला त मान्छे पक्रेको थियो त। अनि सिस्टम बनाउनेमा हेर्ने मान्छेले चाहिँ त्यसलाई सर्टेन कुरा नियन्त्रण राखेर त्यसमा चाहिँ प्रोत्साहन गर्नुपर्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ पक्रिने, अनि यसरी डाटा अपचलन गर्नेलाई चाहिँ खुल्ला छोडिदिने हो। भने दुईवटा कुरा हुन्छ यहाँ। एउटा छ नियतवश खराब गरिराखेको पनि हुनसक्छ। अर्को कुरा हुन्छ यसमा ध्यानै नपुगेको हुनसक्छ। अब यसमा ध्यान नपुगेको भनेपछि यो सार्वजनिक सरकारको विषयमा अदालतमा, मन्त्रालयमा, प्रहरीमा सबैतिर सिस्टम आइसक्यो, यसका चाहिँ विभिन्न संयन्त्र पनि छन् भनेपछि त्यो ध्यान नपुगेको यसमा भन्न सकिँदैन। यो नियतमा पनि खोट अलिकति छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब ड्रोनको कुरा गरौँ। ड्रोन रजिस्ट्रेसनको लागि हाम्रो 202.166.215.184 आइपी एड्रेसमा ड्रोन रजिस्ट्रेसन हुन्छ। ड्रोनले 2 किलोमिटरसम्म जमिन यहाँको यो भूमिगत कुराहरू, खनिजहरू र यो वनस्पतिहरूदेखि लिएर सम्पूर्ण कुराहरू एक्सरे गरेर लिएर जान्छ। डाटा त्यहाँबाट पाइरेसी भइरहेछ र आइक्यान अथवा अन्तर्राष्ट्रिय यो इन्टरनेटको जुन प्रोटोकल राख्ने, आइपी एड्रेस राख्ने संस्थाले के भन्छ भने अङ्कमा इन्टरनेट राखेर कुनै पनि कारोबार गर्न पाइँदैन। त्यो अङ्कलाई अक्षरमा ढालेर त्यो कम्पनीको, संस्थाको, सरकारी हो कि सङ्घ संस्था हो कि व्यक्ति हो कि निजी हो कि त्यसमा नाममा बदल्नुपर्छ, अङ्कलाई नाममा बदल्नुपर्छ। जस्तो अहिले म तपाईँलाई भनौँ अनि त्यो एकछिन एक मिनट अनि नाममा बदलेर अझ जस्तै gov.np अथवा अब यस्तै किसिमको कुनै पनि अथवा राधेश्याम अथवा कुनै संस्थाको रहेछ भने राधेश्याम.org भनेर यो आइपी एड्रेस अङ्कमा भएको आइपी एड्रेसलाई अक्षरमा ट्रान्सलेट गरेर अनि त्यो रजिस्ट्री दर्ता गरेर अनि त्यहाँबाट सर्भिस दिनुपर्छ। तर हाम्रो ड्रोन रजिस्ट्रेसन यो 202, 166, 215, 184 यो आइपी एड्रेस अङ्कमा गरेर कारोबार गरिरहेछ। यसको जियो लोकेसन भन्छ चाउलाखेल काम गरिरहेछ सिनामङ्गलबाट, दर्ता भएको छैन। सबभन्दा यो सिसिटिभीको त के कुरा, सिसिटिभीभन्दा बढी चाहिँ अहिले ड्रोनबाट पिक्चर लिएर, भोइस रेकर्डिङदेखि लिएर, एक्सरेदेखि लिएर डाटा पाइरेसी भइरहेछ। यसले यो सिसिटिभीले भन्दा ठुलो खतरा हाम्रो ड्रोनको डाटालाई खतरा पुर्याउँदैछ। तर खोइ यसमा ध्यान कडाइ छैन। त्यस कारणले हाम्रो डाटा प्रोटेक्सन एक्ट जबसम्म आउँदैन यसको लागि नेसनल स्ट्यान्डर्ड कानुन टेक्नोलोजी लोकलाइजेसन उत्तिकै जरुरी कुरा हो।
जस्तो अहिले इम्बोस नम्बरको विषय पनि आएको छ नि त। इम्बोस नम्बरको विषय पनि आएको छ। इम्बोस नम्बर पनि अब हाम्रो यही तपाईँले भने जस्तो अक्षर र अङ्कको कुरा गर्ने हो भने त यहाँ पनि त त्यही त छ नि त, नेपालीमा गर्ने कि यी अङ्ग्रेजीमा? मङ्गल बजारमा ताम्रपत्रमा हाम्रो चाहिँ त्यो अक्षर तेह्र नेवारी त्यो प्रचलित लिपिहरू देवनागरी लिपिहरू इम्बोसिङ गरेर अक्षर इम्बोसिङ गरेर यति यति उठाएर ताम्रपत्र हामी पुरस्कार कसैले सम्मान गरिदिँदैनौँ। प्रविधि छ नि हाम्रो। त्यो प्रविधिलाई लोकलाइजेसन नगरेको मात्रै न हो, त्यो प्रविधिले लोकलाइजेसन गर्यो भनेदेखि सूचना प्रविधि उच्च स्तरीय आयोग बन्द गरेको आज 14-15 वर्ष भइसक्यो। त्यो बन्द गर्नु थियो भने त्यो प्रविधिको डेभलप गर्दै लगेर प्रविधि मन्त्रालय नै कडा भयो भने कतिपय अवस्थामा 3 वर्ष 4 वर्षसम्म त सूचना प्रविधि मन्त्रालयमा मन्त्रीले पाइला टेकेका छैन। हामीलाई प्रविधिले पछ्याइरहेको छ कि हामीले प्रविधि पछ्याउनु पर्ने हो? या प्रविधि त धेरै अगाडि पुगिसक्यो, हेर्नुहोस् धेरै फरवार्ड छ प्रविधि। आज एउटा छ, भोलि एउटा आउँछ, हिजो फेसबुक थियो, अहिले ट्विटर, फेसबुक, टिकटक के आइसक्यो। हेर्नुहोस् दिन प्रतिदिन यता एडभान्स हुँदै जाँदैछ। तर हामी फेरि अहिले पनि त्यही कागजी पानामै छौँ, हाम्रो त्यही पुराना कर्मचारी। यसको पछाडि राज्यले गर्नुपर्ने के हो त? कसरी जाने त अब? किनभने प्रविधिसँग त यदि हामी प्रविधि मैत्री बनेनौँ भने त गाह्रो होला नि सर। अब 2065 सालमा 25 करोड डलर चाहिँ डाटा स्ट्यान्डर्डाइजेसन गर्नको लागि लिइयो। अनि टेक्नोलोजी लोकलाइजेसन गरिएन, प्रविधि हस्तान्तरण स्थानान्तरण गरिएन। अनि फेरि त्यसैमा चाहिँ अब अङ्ग्रेजीमा कसले के भन्यो, कुनै एनजिओ आइएनजिओ आएर मन्त्रालयको विभागमा मन्त्रीहरूलाई सचिवहरूलाई सहसचिवहरूलाई के हरायो, त्यही अनुसारको नीति पोलिसी बन्यो। त्यसपछि आएर 74 सालमा आएर चाहिँ 17 करोड डलर लिइयो। जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराई, विवाह दर्ता, सम्बन्ध विच्छेदको लागि। नेपालमा विश्वविद्यालय खुलेको 6 दशकभन्दा बढी भइसक्यो। सामान्य डाटा रेकर्डिङ भाइटलाइजेसन सिस्टम गर्न सक्ने एउटा दुईटालाई चाहिँ हामी पिएचडी थेसिस गराएर पनि हामीले कुन सिस्टममा हाम्रै सिस्टम बनाएर पनि त्यो राख्न सक्छौँ, हाम्रै भाषामा पनि राख्न सक्छौँ। यस्ता बगमफुसे काममा चाहिँ 25 करोड डलर र 17 करोड डलर चाहिँ नेपालीको टाउकामा टोपीमा ऋण लागेर चाहिँ ऋण लिएर चाहिँ आफू उता गरेर बस्ने अनि व्यवस्था गरेर सरकारलाई थाहा छैन भन्न सकिन्छ। सरकारको नियतवश गलत काम गरिरहेछन् यहाँ, त्यो प्रमाणित गर्छ प्रमाणले। भन्नुहोस् त आज 25 करोड 26 करोड डलर र 17 करोड डलर भनेको कति हो? आज विदेशी अरबौं रुपैयाँ, अरबौं खरबौं रुपैयाँ। अनि नेपाली शिक्षा पद्धति त्यति कमजोर छ कि बसाइ सराई गरेर सम्बन्ध विच्छेद, जन्मदर्ता, मृत्यु दर्ता पनि ऋण काटेर गर्नुपर्ने, डकुमेन्टेसन गर्नुपर्ने। नेपालको शिक्षा त्यति के अरे गैर जिम्मेवारी छ, काम नलाग्ने छ। अहिले जो सरकार सञ्चालन गरेर बसिरहेका छन् उनीहरूको नियतमा खोट भएको कारणले गर्दाखेरि यस्ता प्रक्रियाहरू आएका हुन्। र आज चाहिँ वेबसाइट ह्याक गर्ने ह्याकरहरूले पनि थ्रेट दिएर छोड्छन्, धम्की दिएर छोड्छन्। हो त, तपाईँले एटिएमहरू देख्नु चाइनिजहरूले कस्तो गर्यो होइन, त्यसमा पैसाको प्रधानमन्त्रीको आइटी विज्ञ भन्नुहुन्छ, त्यहीँबाट के भिडियोहरू पोस्ट भइरहेको थियो। हेर्नुहोस् यतिसम्मको हाम्रो चाहिँ लथालिङ्ग छ। कसले केही गर्यो भने मैले गरेको छैन, मेरो त ह्याक भयो भनिदिने। पशुपतिनाथले त्यो ह्याकरलाईको दिमागमा पनि अलिकति सजाब राखिदिए होलान्। अब त्यो ह्याकै गरेर बिगारिदियो भने त सिस्टमै बिग्रिन्छ। त्यस कारणले पुरा अलिकति सचेत होस् भनेर चाहिँ त्यो गरेर छोडिदिएको मात्रै पनि हुनसक्छ। मान्ने एउटा ह्याकरले चाह्यो भने त देश त कङ्गाल बनाउँदो रहेछ नि त, डाटा लगेर त। त्यतिर हाम्रो ध्यानै छैन। यदि यो उहाँहरूले भने जस्तो एउटा सिसिटिभी फुटेज डिलिट भयो भनेर भन्न सकिन्छ र चाहिँ एउटा 3 घण्टा 4 घण्टामा नेपाल सरकारलाई सडकमा सुताइदिन्छ एउटा ह्याकरले, सिङ्गल ह्याकरले चाह्यो भने। तर पशुपतिनाथकोले त्यसको दिमागमा अलिकति कल्याणै राखिदिएको होला। हाम्रा चाहिँ 132-33 चोटि ह्याक भइसके। नेपालका आधिकारिक चाहिँ संस्थाहरू कतिपय अवस्थामा चाहिँ केही रेस्टुरेन्टहरू, केही खानपिनको र केही भाइटल रजिस्ट्रेसन सिस्टमका डाटादेखि बाहेक, व्यक्तिगत विवरणदेखि बाहेक अरू डाटा चोरी भएको छैन। त्यस्तो हिसाबमा चाहिँ यो हेर्ने हो भने यो चाहिँ अब यो केही गरेर पनि यो हुनेवाला छैन। केही गरेर यो पहिलेबाट डाटा प्रोटेक्सन एक्ट जसरी युरोपियन युनियनले चाहिँ GDPR ल्याएको छ, अब भारतले ल्याएको छ। अहिले हेर्ने हो भने संसारभरि संसारका 192-93 देशमा भएको सिसिटिभी र चाइनामा मात्रै भएको सिसिटिभी 2 भाग लाउने भने बराबरी हुन्छ। एउटा देशको र 193 देशको टोटल सिसिटिभी जोड्ने हो भने बराबरी हुन्छ। एडभान्स छ त्यति है चाइना, त्यति एडभान्स छ, त्यति नजिकै एडभान्स छ। इन्डियामा हेर्ने हो भने पनि अहिले 7औं 8औं नम्बरमा आइपुग्छ।
भने हामी यो दुईजनाको बिचमा हो भने त हामीले प्रविधि हस्तान्तरण गऱ्यौँ भने त त्यताबाट पनि ल्याउन सक्छौँ, यताबाट पनि ल्याउन सक्छौँ, हामी गर्न सक्छौँ। यदि खोट छैन, यदि नियत गलत छैन भने त डाटा दिन, सूचना दिन, म यो हो भनेर सार्वजनिक गरिदिने के बिग्रिन्थ्यो र भनौँ न। होइन, नियत खराब भयो। पहिलेबाट नेसनल सर्भरमा राख्नुपर्छ, डाटा नेसनल सर्भरमा राख्नु होइन। सरकारले चाहेको बेलामा हेर्न सक्छ, अपराध नियन्त्रण गर्नु परेको बेलामा अदालतमा चाहिँ साक्षी प्रमाणको रूपमा चाहियो भने त्यो हेर्नुपर्छ। त्यसको लागि पहिलेबाट डाटा नेसनल सर्भरमा राख्नुपर्छ। अनि त्यसबाट चाहिँ डाटा लोकलाइजेसनमा के हुन्छ भने अनि त्यो लोकलाइज भएको डाटा चाहिँ विदेशमा लानु पर्यो भने सरकारले उसलाई चाहिँ सरकारसँग निवेदन हाल्छ, निवेदन माग्छ। अनि त्यो निवेदन मागेपछि मलाई फलानु प्रयोजनको लागि यो डाटा, यति डाटा, यो अवधिको यो प्रकृतिको डाटा पाऊँ भनेर। त्यसको पनि अघि तपाईँले कुरा गर्नुभएको थियो, डाटा इन्डेक्सिङको कुरा पनि अघि तपाईँले निकाल्नुभयो। त्यसलाई चाहिँ कुन डाटा कसरी राख्ने, कुन सेक्टरको कसरी राख्ने, त्यसलाई चाहिँ क्लासिफिकेसन गरेर राख्ने हो। त्यसरी राखेर अनि सरकारलाई निवेदन हालेर भारत 2013 डाटा खोज्नु पर्यो भने सर 4 दिन लाग्छ, डाटा भेटिँदैन। भारतले 7वटा भाषामा त्यो डाटा इन्डेक्सिङको सिस्टम गरेर भारतको सरहदभन्दा बाहिर कहीँ डाटा लानु पर्यो भने भारत सरकारको निवेदन, भारत सरकारलाई निवेदन दिनुपर्छ अनि मात्रै लान पाइन्छ। चाइनाको त त्यो निवेदन दिएर पनि लान पाउँदैन, ऊ त गोप्य छ, उहाँ त सिधै सम्भव छैन। सम्भवै छैन। त्यसको अर्थ हाम्रो चाहिँ प्रविधिहरूसँग हामी धेरै छैनौँ है अगाडि। अब यस्तै हो भने त यो के चलाउनु यिनले देश? हामी प्रविधि छैन, हामी त्यो लहरका भरमा लाएर हुन्छ त भने हामी कहाँ चाहिँ दुनियाँ डिजिटलमा कहाँ पुगिसक्यो सर? हामी कहाँ चाहिँ नि यो टेक्नोलोजी अथवा साइन्स चाहिँ पब्लिक साइन्स भएको छैन क्या, पब्लिक टेक्नोलोजीमा आएको छैन क्या, प्राइभेट टेक्नोलोजीमै छ क्या। कम्प्युटर भनेको एउटा भाँडो चाहिँ कुनै एउटा अङ्ग्रेजी जानेको र इन्जिनियरको भाँडो मात्रै हो। हाम्रो चाहिँ त्यति पनि हो र भने इलाइट वर्ग अझ अलिकति सम्भ्रान्त, अलिकति पेरिफेरल कुरामा मात्रै छ। र त्यसको चाहिँ सूचना प्रविधिमा अथवा कम्प्युटर सम्बन्धी काममा एउटा जनता, एउटा चाहिँ गाई गोठालोको, एउटा घाँस काट्ने, एउटा भारी बोक्ने भरियाको अनुहार, त्यसको प्रतिनिधित्व चाहिँ राष्ट्रिय स्तरमा त्यसको पहिचान चाहिँ त्यो प्रविधि समक्ष पुगेको छैन क्या। अब हाम्रो प्रविधि हामी भन्छौँ प्रविधि अगाडि छ सर, हाम्रा नेताहरू भने त्यही फेरि 19औं शताब्दीकै नेता हुन्। प्रविधि चाहिँ यस्तो हो, प्रविधि भनेको यस्तो हो, प्रविधि भनेको अहिले चाहिँ बुट बजारेर कुनै पनि देशले चाहिँ कुनै पनि देशलाई हडप्नु पर्दैन। प्रविधिले च्याप्प समात्यो भनेदेखि सिद्धियो। त्यसकारणले प्रविधिसँग हामी गयौँ न भने प्रविधिले हामीलाई निचोर्छ है। प्रविधि सँगसँगै जानु पर्यो, प्रविधि सँगसँगै जानु पर्यो। प्रविधिले फलोअप हामीले गऱ्यौँ न भने प्रविधिले हामीलाई छोड्दैन, प्रविधिले हामीलाई निचोर्छ। तपाईँको अनुभवले के भन्छ? खास गरी हाम्रो सरकारी कर्मचारीहरूको स्किलको कुरा गरौँ अलिकति। आज जस्तो हामी देख्छौँ उहाँहरूले टाइप गर्नु पऱ्यो पनि बरु कलमले फास्ट लेख्ने, त्यो कम्प्युटरमा नलेख्ने, डाटा नराखे पनि बरु लेखन दासकै हातबाट सिधाइदिने, लेख्नु परे पनि निवेदन चढाउनु पऱ्यो हातले चाँडो भ्याइन्छ भनेर त्यो कम्प्युटरमा लेख्दै नलेख्ने, यस्तो छ अहिले पनि। भने सर यसका लागि के उपाय हुन्छ? अलिकति गहिराइमा पुग्नु भएन। कम्प्युटरमा लेख्नु, टाइप गर्नु मात्रै ठुलो कुरा होइन। त्यो डाटा चाहिँ कुन इन्कोडिङ सिस्टममा स्टोर गरिन्छ, त्यो डाटा पुनः प्रयोग गर्दाखेरि त्यस्तै अवस्था देखिन्छ कि देखिँदैन, त्यो डाटा लस हुन्छ कि वा लिकेज हुन्छ कि। डाटा लिकेज हुने, तपाईँले पनि त चुने भाँडामा पानी राख्नु भने चुन्छ त हो। त्यस कारणले त्यसको स्ट्यान्डर्ड के हो, त्यो क्लाउडमा राखेको छ कि सर्भरमा राखेको छ कि कुन स्ट्यान्डर्डमा राखेको छ, कुन स्ट्यान्डर्डमा इन्कोडिङ छ, कुन बाइटमा इन्कोडिङ छ, ती सम्पूर्ण सिस्टम टाइप गर्न त अब त्यो टाइप त गर्नै पर्छ। अब ब्युरोक्रेसीले टाइप गर्ने मात्रै हो भन्ने कुरा त भएन, टाइप त सबै सामान्यले गर्नुपर्छ। तर ब्युरोक्रेसीलाई मात्रै जिम्मा दिएर हुँदैन, ब्युरोक्रेसी मात्रै सम्पूर्ण कुरा होइन। ब्युरोक्रेसी भने त सरकारले जे अरा त्यो गर्छ। अनि स्किल डेभलपको कुरा गर्दैछु, स्किल डेभलपको कुरा गर्दाखेरि अरूभन्दा पहिले ब्युरोक्रेसीले गर्नुपर्छ भन्ने मान्यता हो। अहिले धेरै के भन्छन् भने जस्तो न्यू जेनेरेसन आएको छ, नयाँ हामीले चाहिँ आइटीको सेक्टरमा चाहिँ मान्छे विज्ञता भएका नयाँ नयाँ फ्रेस युवाहरू अहिले हुनुहुन्छ। पूर्व जो कर्मचारी अहिले पनि काम गरिरहनु भएको छ उहाँहरूलाई एउटा हेल्दी पेन्सन गरेर हुन्छ कि उहाँहरूलाई एउटा केही रिटायर गर्दाखेरि केही बोनस गरेर हुन्छ कि उहाँहरूलाई छोडेर नयाँ ल्याउँदा पनि यो अझ हामी प्रविधि मैत्री बन्न सक्छौँ पनि भन्छन् मान्छेले। डाटा डेभलप गर्ने, डाटा उत्पादन गर्ने सबभन्दा ठुलो संस्था कुन हो? नेपाल सरकार हो।
र नेपाल सरकार चाहिँ डाटा उत्पादन गर्ने सबभन्दा आधिकारिक संस्था भएको कारणले गर्दाखेरि ब्युरोक्रेसी प्रविधिमा अगाडि हुनुपर्छ भन्ने तपाईँको मान्यता ठिकै हो, सामान्य ठिकै हो। तर संसारको स्थिति हेरियो भनेदेखि ब्युरोक्रेसीभन्दा अगाडि पनि विभिन्न सङ्घ संस्था र विभिन्न के अरे एजुकेसनल इन्स्टिच्युटहरू अगाडि छन्, कम्पनीहरू अगाडि छन्। प्राइभेट कम्पनीहरू त धेरै अगाडि छन्, उनीहरूको त A to Z सिस्टममा छ। त्यसलाई चाहिँ त्यो समायोजन चाहिँ गर्नु पर्यो क्या, त्यो प्रविधि चाहिँ बाहिर बजारबाट सरकारले लिनु पर्यो, सरकारले त्यसलाई पनि हातेमालो गर्नु पर्यो क्या। तपाईँले देख्नु भएको छ डाक्टर साहब, नेपालमा झन्डै झन्डै अहिले 7वटा प्रदेश, 753वटा स्थानीय तह, केन्द्र सरकार तपाईँले देख्नु भएको छ। गाउँ गाउँमा वडा कार्यालय पनि छन्। ती वडा कार्यालयमा एउटा न एउटा त कम्प्युटर स्टोरेज होला, कम्प्युटर राखेका होला, डाटा इन्ट्री गर्नुपर्छ होला, विवाह दर्ता, जन्म दर्ता, बसाइसराई होइन। तर डुप्लिकेसन हुन्छ हेर्नुहोस्, एउटा नागरिकता दिन पर्यो जिल्ला प्रशासनमा भन्यो भने त्यो मान्छेले 3-4वटा नागरिकता लिएको पनि देखिन्छ। कस्तो छ हामी भन्ने कुरा यहाँबाट देखिन्छ हेर्नु, अहिले पनि ढड्डाको काम हाम्रो। सर यो विषयमा के भन्न चाहनुहुन्छ, सरकारलाई यहाँको सुझाव के हुन सक्छ सर? 13 वर्ष अगाडि नेपाल सरकार विज्ञान प्रविधि मन्त्रालय स्थापना हुने बित्तिकै हामीले एउटा परियोजना पेश गरेका थियौँ। 14 अङ्कको सोसल सेक्युरिटी नम्बर, नागरिकताको नाम, जन्म नाम, जन्म मिति, जन्म ठेगानाको जियो लोकेसन, यी 5-6वटा भाइटल रजिस्ट्रेसन सिस्टम राखेपछि अरू केही पनि ल्याउनु पर्दैन, यो दोहोरिँदैन। यति यो सिस्टमबाट गरियो भनेदेखि र चाहिँ लोकलाइजेसन, टेक्नोलोजी लोकलाइजेसनको माध्यमबाट यो सिस्टम राख्ने भनेर हामीले भनेका थियौँ। यो सिस्टम भयो भने हाम्रो प्रत्येक काममा चाहिँ कामको रिडुप्लिकेसन हुँदैन। अथवा यो वेबसाइटकै कुरा गर्नुहोस्, एउटा मन्त्रालयलाई अथवा एउटा विभागलाई अब 20 लाख 25 लाख हुन्छ, एउटा सामान्य अर्को शाखा कार्यालयलाई 15-20 लाख 10-15 लाख होला, अनि एउटा प्रदेशको कुनै अब प्रदेश सरकारको त यो नेपाल सरकारले धान्न सक्दैन, यो केही वर्षको पाहुना मात्रै हो प्रदेश सरकार, त्यस कारणले यसको बारेमा मसँग कुरा नगरे पनि हुन्छ। बाँकी र स्थानीय सरकार बलियो हुनुपर्छ। प्रत्येक स्थानीय ठाउँमा पनि नगरपालिका गाउँपालिका हेरिकन एउटा वडामा 2 लाख 3 लाख 5 लाख छ। त्यो हिसाबले हेर्ने हो भने एउटा नेपाल सरकारलाई थाहा छ नि, प्रविधि मन्त्रालयलाई थाहा छ नि, नेपाल सरकार गाउँपालिकाको जिल्ला समन्वय समितिको यसको अथवा के काम हो त्यसको प्रकृति थाहा छ नि। अनि त्यसको प्रकृति थाहा छ भने त्यो प्रकृतिका चाहिँ ढोका डाला नाम थुन्सेहरू चाहिँ सबै बनाएर, खाली थुन्सेहरू बनाएर, इन्टरनेटको फ्रेम बनाएर डाटा हाल्दै गरौँ, यो बनाएर चाहिँ त्यो चाहिँ उसलाई त्यतिमा दिदिने। एउटै मन्त्रालयबाट त्यस्ता थुन्से ढोका नाम डालाहरू कति बनाउनु पर्छ, गिलासहरू बटुका भाँडो कुकर जे बनाउनुपर्छ, इन्टरनेटका फ्रेमहरू बनाएर त्यसलाई दिने हो भने त्यसले साइडहरू भनौँ न, साइडहरू बनाएर खाली चाहिँ साइड फ्रेमहरू बनाएर दिने हो भने त उसले थपक हाल्छ। अथवा त्योसँग शीर्षक माग्नु, शीर्षक मागेर माथि शीर्षक राखेर चाहिँ त्यो गरिदिने हो भने मन्त्रालयमा काम गर्ने हो भने अहिले इन्टरनेटको वेब पेज बनाउने अथवा इन्टरनेटमा रिडुप्लिकेसन भएको 70% खर्च बचाउन सकिन्छ मन्त्रालय। खोइ ध्यान पुगेको 70% खर्च बचाउँदा अरबौँ बच्छ, खोइ ध्यान पुगेको भने सूचना प्रविधिमा स्थानीयकरण मात्रै होइन, सूचना प्रविधि आइटीमै हाम्रो ध्यान पुगेको छैन। अब यसमा चाहिँ नजानेर नपुगेको चाहिँ म भन्दिनँ, किनभने धेरैले भनेका पनि होला, प्रस्तावहरू आएका हुन्छन्, नियतमा खराब छ, यहाँ नियतमा खोट छ। जस्तो मन्त्रालयको तपाईँले अस्ति अर्थ मन्त्रालयको कुरा गरिहाल्नुभयो, त्यो निकाल्न सकिने। यदि त्यो डाटा उनले दिँदैनन् भने थपक्क मन्त्री पदबाट राजीनामा दिए हुन्छ। होइन भनेदेखि सार्वजनिक सरकारको यो के अरे सरकारवादी मुद्दा अन्तर्गत पर्दछ। सामान्य एउटा चाहिँ प्रहरी कार्यालयबाट रिपोर्ट लिएर सर्वोच्च अदालतले उहाँमाथि प्रश्न उठ्यो भने उहाँले त्यसको जवाब दिनु पर्थ्यो, उहाँले यसको क्लियरिफाई गर्नु पर्थ्यो, उहाँले यसलाई चाहिँ क्लियर गरिदिनु पर्थ्यो कि यो हो है भने। त्यो त सरकारवादी मुद्दामा उहाँ हारिसक्नुभयो, उहाँ त नैतिकता नै छैन हेर्नुहोस्, उहाँ त सिद्धिसक्नुभयो। अब मलाई जाँदा जाँदा एउटा मात्रै प्रश्न सर, व्यवस्था परिवर्तन भयो सर, अलिकति यो जनजीविकाको सँग महँगी त्यत्तिकै छ, मूल्यवृद्धि छ, एउटा दैनिकीसँग जोडिएको विषय। अब प्रविधिको मात्र कति कुरा गर्नु, अलिकति पोलिटिकल पनि कुरा गरौँ, जनताको जनजीविकाको विषय पनि कुरा गरौँ। तपाईँले यत्रो विज्ञताको विषयमा प्राप्त गरेको आफ्नो नलेज पनि हामीसँग सेयर गर्नुभयो सर। देश बन्छ त सर, के लाग्छ? देश अब समृद्धि बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ भनिरहनु भएको छ। अहिले पनि पूर्व पश्चिम रेल मार्ग, हवाई जहाजदेखि लिएर यी विभिन्न एयरपोर्टहरू बनिरहेछन्। अब केरुङ काठमाडौँ रेल ल्याउने भनिरहनु भएको छ, पानी जहाज ल्याउने भनिरहनु भएको छ। हेर्नुहोस् अब यो
जनताको अहिले पनि अवस्था तपाईँले देखिरहनु भएको छ, विदेश पलायनको लहर अहिले पनि रोकिएको छैन, देशको आर्थिक अवस्था तपाईँले देखिरहनु भएको छ, डामाडोल छ, अहिले कुन दिन चाहिँ श्रीलङ्का हालत हुने हो त्यो पनि हेरिरहनु भएको छ। देश कहाँ छ सर, हामी कहाँ छौँ सर, के सपना बुनिरहनु भएको छ? तपाईँको पिँढी त अब लगभग जिन्दगी त काटिसक्नुभयो सर, हामीसँग आउने आउँदो पिँढीका निम्ति के देखिरहनु भएको छ सर? देश के होला, के लागिरहेको छ? अलिकति यो विषयमा तपाईँको विचार मात्रै खास तपाईँले देखिरहेको अब आफ्नो अनुभवले। तपाईँले अहिले जति पनि बाटो, सडक, प्लेन, जहाज आदि इत्यादि कुरा गर्नुभयो त्यो विकासको पूर्वाधार होइन, त्यो विकासको पूर्वाधारै होइन। अब बाटो सडकै चाहिँ यातायातै पूर्वाधार विकास होइन भनेर भन्नु छ भने यो त गए गुज्रेको मान्छे यसो कुरै नगरे पनि हुन्छ भनेर तपाईँले भन्नु होला। भने सडकको पूर्वाधार अवस्था भनेको प्राथमिकता भनेको दोस्रो तेस्रोमा हो। पूर्वाधार भनेको तपाईँले खानेकुरा हो, तपाईँले लाउने कुरा हो र तपाईँले खाने दबाई हो। यो तीनटा कुरामा देश आत्मनिर्भर हुने हो भने कुनै पनि देशले थिच्न अचेट्न सक्दैन। त्यसमा खै के भएको छ? नेपाल चाहिँ 54 अरब के अरे 54 अरबै त 54 अरब रुपियाँको त चामल मात्रै आयात गर्दो रहेछौँ। नेपालको धानको बिउ चाहिँ 4% रैथाने बिउ छ, प्रायः मान्छेले लगाउँदैनन्। 96% रैथाने बिउ फिलिपिन्सको धान ब्याङ्कमा छ, जिन ब्याङ्कमा छ, राइस जिन ब्याङ्कमा छ। अनि त्यो जुम्ली मार्सी चाहिँ तपाईँको चाहिँ जुम्ली मार्सी जेएम राइस भनेर चाहिँ संसार प्रसिद्ध त्यो प्याटेन्ट लिन पाउने धानलाई चाहिँ अहिले चन्दन 14 र चन्दन 27 गरेर नाम परिवर्तन गरिदिएर प्याटेन्ट पनि लिन नपाउने अवस्थामा पुर्याएको छ भने मौलिकताको संरक्षण खोइ सरकारी संयन्त्रले यहाँ चाहिँ गडबडी गरिरहेछ क्या। हो त्यो सरकारी संयन्त्र चाहिँ त्यो सरकारी कार्यालयमा ढोका लगाएर गलत नियतले काम गरिरहेछ भित्र। यो कसले गराइरहेछ? यो कुरो परिवर्तन नहुन्जेलसम्म तपाईँको खानेकुरामा आत्मनिर्भर हुनु पर्यो, लाउने कुरामा आत्मनिर्भर हुनु पर्यो, दबाईमा आत्मनिर्भर हुनु पर्यो। प्राथमिक पूर्वाधार यो हो। अनि चाहिँ बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ अनि त्यो गाउँमा उत्पादन भएको अन्नलाई सहर पुर्याउनका लागि आवश्यक पर्यो भने त्यो बाटो लाने हो। यहाँबाट चाहिँ चाउचाउ र बिस्कुट गाउँ पुर्याउनको लागि चाहिँ बाटो पूर्वाधार होइन। यो कुरा चाहिँ देश सञ्चालन गर्नेले बुझ्नु पर्यो। अब चाहिँ ब्युरोक्रेट र यो पोलिटिकोक्रेटले मात्रै भएन, टेक्नोक्रेटहरू अगाडि आउनु पर्यो, टेक्नोक्रेटहरूसँग सोध्नु पर्यो के गर्ने भनेर। 5 वर्षमा चाहिँ खानेकुरामा र लाउने कुरामा आत्मनिर्भर हुन सकिन्छ। 50% दबाईमा आत्मनिर्भर हुन सकिन्छ। दबाईका जति पनि कच्चा पदार्थहरू छन्, वनस्पतिहरू छन्, खानी खनिजहरू छन्, ढुङ्गा कति माटो मेटेरियल्सहरू छन्, लेदोहरू छ कतिपय छन्, झ्याउ समुद्रको छेउमा झ्याउ छ। 25,000 रुपियाँ डलरले झ्याउ अहिले नेपालको झ्याउ चाहिँ अस्ट्रेलियामा बिक्री हुन्छ। त्यो चाहिँ अरू नै वस्तु भनेर, खाद्यान्न वस्तु भनेर, गुन्द्रुक सिन्की भनेर पुर्याइछ। 25,000 रुपियाँ। देश यस्तै चल्दै जान्छ, हामी यस्तै बित्दै जान्छौँ। त्यसो त्यही हो त हुने होइन? त्यही देख्नुहुन्छ नियमित क्रमिक विकास बाहेक कुनै एक्स्ट्रा अर्डिनरी विकास त होला जस्तो लाग्दैन। अब प्रविधिले समात्यो र त्यहाँबाट उम्किँदाखेरि चाहिँ एउटा परिवर्तन आउला। होइन भने चाहिँ अब अलिकति नेपालमा पनि केही एउटा चाहिँ एउटा तबकाबाट अथवा चाहिँ एजुकेसन अथवा अहिले सायद मलाई लाग्छ अहिले बुझ्नु भयो अवस्थाबाट जस्तो अहिले देखिन्छ नि सर, पब्लिक साइन्स चाहिँ ग्रो भएर आउँछ। अहिले त्यो देखियो पनि त। अहिले उहाँहरूले सोसल मिडिया केही न मिडिया केही भन्नुहुन्थ्यो, बालेनजी र हर्कजीहरू सोसल मिडियाकै कारणले अहिले चर्चामा आउँदै जित्नुभयो। मिडिया र तपाईँको सोसल मिडिया यो दुवै मिडिया अर्थात् डिजिटल र प्रविधिसँग हिँडेन त सिद्धिन्छ। हेर्नुहोस् प्रविधिले त खाइदिन्छ। हेर्नुहोस् आज उहाँहरूले पत्याउनु भएको थिएन, हे फेसबुकै हो भोट आउन्न भन्नुहुन्थ्यो, आखिर खायो। अब त्यो हेर्नुहुन्छ भने त मेरो चाहिँ राजनीतिक दृष्टिकोणै हेर्नुहुन्छ भने नेपालमा पोलिटिकल चाहिँ ओभरडोज, राजनीति चाहिँ ओभरडोज भएको छ। गाउँपालिका र नगरपालिका भनेको कुनै राजनीति गर्ने अखडा होइन, त्यो धारो कुलो पार्टी पौवा स्कुल मन्दिर आदि इत्यादिको कुरो हो। त्यसमा राजनीति चाहिँदैन, त्यसलाई स्वतन्त्र छोडिदिए हुन्छ। त्यसमा चाहिँ एउटा चाहिँ शिक्षकले, एउटा इन्जिनियरले, एउटा वकिलले, एउटा व्यापारीले, एउटा उद्योगपतिले उम्मेदवारी दिने पाउने ठाउँ तपाईँ बाटो बन्द गरिदिनुहुन्छ, दलीय बनाइदिएको छ। अनि त्यस्तो गरेर चाहिँ यो राजनीति ओभरडोज भएर त्यो काम लाग्दैन। त्यस्तो किसिमको पद्धतिले हुँदैन। यो चेन्ज आउँछ, यसमा चेन्ज आउँछ। थ्याङ्क यू सो मच डाक्टर साहब, बडो महत्त्वपूर्ण विज्ञता र आफ्नो अनुभव सेयर गरिदिनु भयो। म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। दर्शकवृन्द, विशेष सन्दर्भमा आज हामीसँग खास गरी यो कम्प्युटर सेक्टरसँग जोडिएको विषय,
खास गरी कम्प्युटर विज्ञको रूपमा भाषा विज्ञको रूपमा उहाँलाई प्रविधि भाषा विज्ञको रूपमा चाहिँ आज हामीले अतिथिको रूपमा निमन्त्रणा गर्दै उहाँसँग संवाद गऱ्यौँ। खास गरी यो अर्थ मन्त्रालयसँग जोडिएका कैयौँ मन्त्रालयका सूचना लिकेजहरू CCTV फुटेजका यी डिलिटका कुराहरू र यी यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। डाक्टर लक्ष्मीप्रसाद खतिवडा हुनुहुन्थ्यो हामीसँग। उहाँसँगको यो संवादसँगै कार्यक्रमको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।